ल आजदेखि हामी रिपर कोर्स सुरु गर्दैछौँ है। रिपर चाहिँ एउटा म्युजिक रेकर्डिङ सफ्टवेयर हो। त्यसलाई हामी डिजिटल अडियो वर्क स्टेसन भन्छौँ होइन। त्यसमा चाहिँ तपाईँहरूको म्युजिक रेकर्ड गर्न सक्नुहुन्छ हुन्छ नि, सबै प्रकारको म्युजिक, गिटार, ड्रम्स, मिडी, इन्स्ट्रुमेन्टहरू हुन्छ नि, सबै कुरा है त। त्यस पछाडि यो रिपर चाहिँ किन मैले रिपर चुज गरेँ, क्युबेस किन चुज गर्न, प्रोटुल्स किन चुज गर्न भन्दाखेरि चाहिँ तपाईँको रिपर चाहिँ एकदम एफोर्डेबल सफ्टवेयर छ है। तपाईँले किन्दाखेरि पनि यसलाई $60 मात्र हो। अनि यसको ट्रायल चाहिँ लङ्गर छ हुन्छ नि। जस्तो तपाईँको अरूले चाहिँ अब हप्ता दिन 2 हप्ता ट्रायल दिएर हुन्छ, यसको चाहिँ 2 महिना ट्रायल छ। अनि 2 महिनामा तपाईँले मजाले हुन्छ नि 60 डेज ट्रायल हो। त्यसमा तपाईँले हुन्छ नि, यो तपाईँलाई साँच्चीकै काम लाग्छ कि लाग्दैन भने तपाईँले 2 महिना लाएर चेक गर्नु मिल्छ है त। अनि अर्को कुरा भनेको रिपर एकदमै पावरफुल ड हो हुन्छ नि। जस्तो तपाईँको अरू डहरूले गर्ने सबै कुरा यसले गर्छ हुन्छ नि। त्यही भएर यो चाहिँ बिगिनर्सहरूको लागि एकदम राम्रो चोइस हुन जान्छ। अनि अहिले भर्खर सुरु गर्ने मान्छेहरूले यो अफोर्डेबल भएको कारणले चाहिँ धेरै मान्छेले रिपर चलाउँछ है त। मैले पनि क्युबेसदेखि रिपर स्विच गरेर आएको छु है त। त्यसपछि अर्को कुरा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ युजुअली तपाईँहरू सुरुमा घरमा रेकर्ड गरिराख्नु भएको छ भने तपाईँहरूको कम्प्युटर चाहिँ पावरफुल कम्प्युटर हुँदैन होइन। त्यसको लागि नि रिपरले चाहिँ तपाईँको सिपियु युसेज एकदम कम्ती हुन्छ। भन्नुको मतलब तपाईँको सिम्पल कम्प्युटरले पनि रिपर मजाले धान्छ, किनभने यसले तपाईँको कम्प्युटरको त्यो जुन स्पेस हुन्छ त्यो धेरै खाँदैन है त, साधारण हिसाबले तपाईँहरूले बुझ्नु पर्दाखेरि। त्यही भएर रिपर चाहिँ तपाईँहरूको लागि एकदम राम्रो चोइस हुन जान्छ है त। त्यही भएर आजदेखि हामी रिपरको कोर्स सुरु गर्छौँ, एपिसोड गरेर। अनि तपाईँहरूलाई यसमा चाहिँ मैले हुन्छ नि इन्स्टल कसरी गर्ने, डाउनलोड कसरी गर्नेदेखि लिएर तपाईँको हुन्छ नि म सबै यसमा तपाईँहरूलाई सिकाउँछु हुन्छ नि। ट्र्याक कसरी एड गर्ने हुन्छ नि, सबै कुरा रिपरमा तपाईँहरूलाई चाहिने म सबै कुरा सिकाउँछु, एक एकवटा एपिसोड गर्दै हाल्दै है त। ल आजको हामीले यो एपिसोडमा चाहिँ हामीले 2-4 कुरा हेर्छौँ। जस्तो यसमा हामी रिपर इन्स्टल गर्ने हेर्छौँ सुरुमा है, कहाँ जाने, कसरी इन्स्टल गर्ने भन्ने कुरा। त्यस पछाडि अडियो इन्टरफेस ड्राइभरको बारेमा हेर्छौँ होइन। त्यस पछाडि आजियो एएसआइओ भन्नेको बारेमा हेर्छौँ होइन। अनि त्यस पछाडि इनपुट आउटपुट कसरी इनेबल गर्ने भन्ने बारेमा हेर्छौँ होइन। अनि स्याम्पल रेट अलिकति हेर्छौँ होइन। त्यस पछाडि अडियो इन्टरफेसलाई कसरी एक्टिभेट गर्ने यो रिपरमा भनेर हेर्छौँ होइन। त्यसबाट तपाईँहरूलाई म थोरै ल्याटेन्सीको इन्ट्रोडक्सन दिन्छु। अनि त्यस पछाडि ल्याटेन्सीको सेटिङमा जान्छौँ हामी। अनि तपाईँहरूलाई बेस्ट कुन सेटिङ हुन्छ त्यो बारेमा हामी त्यहाँ छलफल गरेर अनि त्यसलाई सेट गर्छौँ है त। अनि त्यस पछाडि आजको लास्ट कुरा चाहिँ हामीले ट्र्याक एड गर्न सिक्छौँ है त। ल हाम्रो नेक्स्ट सेक्सनमा जाउँ। ल अब हामी हाम्रो कम्प्युटरमा छौँ है। अब तपाईँहरूले कम्प्युटरमा सुरुमा गएर के गर्नुपर्छ भन्दाखेरि रिपर डाउनलोड गर्नुपर्छ है त। रिपर डाउनलोड गर्नलाई सुरुमा तपाईँहरू गुगल खोल्नुहोस् है त। उहाँले तपाईँहरूको वेब ब्राउजर खोल्नुहोस् है। के दिएको हुन्छ गुगल फायरफक्स होइन। त्यहाँ गएर चाहिँ तपाईँहरूले अब reaper.fm भनेर तपाईँले त्यहाँ क्लिक गर्नुहोस् है त। नट सेक्योर भनेर यहाँ आउँछ, त्यो डराउनु पर्दैन, यो लेजिट सफ्टवेयर हो है त। reaper.fm है त। तपाईँले यहाँ सर हेर्दै जानुभयो भने अरू कुराहरू चाहिँ के कुराहरू छ यहाँ होइन। इन्ट्रेस्ट लाग्छ तपाईँहरूसँग टाइम छ भने तपाईँहरूले पढ्नुभयो हुन्छ है त। त्यस पछाडि तपाईँले यहाँ माथि जानुभयो भने चाहिँ डाउनलोड रिपर भन्ने छ है त। अहिले भर्जन 6.15 आएछ है। मैले अस्ति चलाउँदाखेरि 5 थियो है त। अब हामी यो नयाँ भर्जन डाउनलोड गरौँ है त। यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि अब यसले के सोध्छ भन्दाखेरि तपाईँहरूको विन्डोज हो कि म्याक हो कि लिनक्स हो भन्छ हुन्छ नि। मोस्ट अफ द चाहिँ तपाईँहरूले विन्डोज चलाउनु भइरहेको हुन्छ, अनि कोहीले म्याक चलाउनु भइरहेको हुन्छ है त। अब त्यसको लागि यहाँ डाउनलोड अप्सनहरू छ है। आज हामी म्याक हेर्दैनौँ, विन्डोज हेर्छौँ है त। तपाईँले त्यहाँ विन्डोज हेर्दाखेरि 32 बिट 64 बिट भनेर छ होइन। 32 बिट 64 बिट भनेको के हो भन्दाखेरि तपाईँहरूलाई एकदम के भन्छ त्यसलाई जेनरल हिसाबमा कुरा गर्दाखेरि चाहिँ तपाईँको 64 बिट चाहिँ तपाईँको न्युअर
के भन्छ नयाँ हो क्या यो 64 बिट भने हुन्छ नि। अब तपाईँको फ्युचर भनेको 64 बिट हो हुन्छ नि। 32 बिट भनेको चाहिँ तपाईँको पुरानो कुरा हो हुन्छ नि। अब क्युबेस 5 भन्ने चाहिँ तपाईँको 32 बिटमा छ हुन्छ नि। जस्तो मैले भनेको चाहिँ पुरानो सफ्टवेयरहरू 32 बिटमा छ, पुरानो प्लगइन्सहरू 32 बिटमा हुन्छ। तर अब जति पनि नयाँ प्लगइनहरू डेभलप भइरहेछ त्यो चाहिँ उनीहरूले 32 बिटमा बनाउँदैन के, अब डाइरेक्ट 64 बिटमा मात्र बनाउँछ हुन्छ नि। त्यही भएर अब यसको डिप डाइभ गरेर यसको भित्रभित्रको कुरा गर्नुभन्दा तपाईँहरूलाई चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि तपाईँहरूको पक्कै पनि विन्डोज 10 हुन्छ अहिले तपाईँहरूले अब नयाँ विन्डोज इन्स्टल गरिराख्नु भएको छ भने त्यसको लागि तपाईँहरूले अब विन्डोज 64 बिट डाउनलोड गर्नुहोस् हुन्छ नि। तपाईँसँग 32 बिट विन्डोज छ भने 32 बिट विन्डोज डाउनलोड गर्नुहोस् है त। त्यो कहाँ हेर्नु मिल्छ तपाईँहरूले भन्दाखेरि तपाईँले यहाँ गएर चाहिँ माई कम्प्युटरको प्रपर्टिज, माई कम्प्युटर भन्ने आइकनमा गएर यसरी यस्तो गरेर प्रपर्टिज भन्नेमा तपाईँले गर्नुभयो भने यसरी आउँछ। यो तपाईँहरूलाई यो जेनरल कुरा हो है। त्यहाँ तपाईँले गएर हेर्नु भने सिस्टम टाइप भनेर भनिरहेछ, यहाँ 64 बिट भनेर मेरो देखाइरहेछ देख्नुभयो। अब तपाईँहरूको कुन हो यहाँ देखाउँछ है त। त्यसरी तपाईँहरूले कुन डाउनलोड गर्ने भनेर डिसाइड गर्न सक्नुहुन्छ। मेरो 64 बिट हो, मैले 64 बिट डाउनलोड गरेँ है त। मेरो रिपर डाउनलोड भयो यहाँ है। अब यसलाई मैले ओपन गर्छु। यसलाई मैले ओपन गरेपछि तपाईँको यो के भनेर आउँछ, आई एग्री भनेर गर्नुहोस् है त। त्यसपछि कहाँ गएर राख्ने भन्नुभएको छ यसले यहाँ। अब तपाईँले कहाँ राख्ने यो एकदम इम्पोर्टेन्ट छ तपाईँलाई हुन्छ नि। तपाईँले यो याद गरेर राख्नुभयो भने पछि प्लगइनहरू यताउति हुँदाखेरि तपाईँहरूलाई थाहा हुन्छ। र अथवा जेनरली तपाईँको सफ्टवेयर कहाँ गएर बसिरहेछ, जस्तो तपाईँले अब तपाईँले केही सामान घरमा ल्याउनु भयो भने कहाँ गएर बसिरहेछ त्यो हुन्छ नि। सिटिङ रुममा बसिरहेछ, बेडरुममा बसिरहेछ, पूजा कोठामा बसिरहेछ, किचनमा बसिरहेछ, त्यो तपाईँलाई थाहा भएको राम्रो हो। अनि पछि तपाईँलाई चाहिँदाखेरि सट्ट गरेर भेट्नु सजिलो हुन्छ है त। तर तपाईँले यहाँ हेर्नुहोस् रिपर चाहिँ युजली प्रोग्राम सीको प्रोग्राम फाइल्सको रिपर भन्ने फोल्डरमा गएर बसिरहेछ है त। त्यो मेरो लागि ओके छ है। तपाईँहरूलाई ओके छैन भने तपाईँले त्यहाँ चेन्ज गर्नु मिल्छ है त यहाँ ब्राउज गरेर। एनिवेज लेट्स किप इट सिम्पल है। यसलाई यतिमै छोडिदिउँ है त। त्यसपछि नेक्स्ट। अब यसले के भन्यो भन्दाखेरि डु यु वान्ट टु एलाउ दिस एप टु मेक चेन्जेस टु यर डिभाइस भन्यो। हामीले यस गरिदिउँ है। त्यस पछाडि के भन्यो यसले अब अप्सनल फङ्सनालिटी डेस्कटप आइकन ओके मलाई चाहिरहेछ है त डेस्कटप आइकन। त्यस पछाडि स्टार्ट मेनु सर्टकट्स ओके त्यो पनि ठिक छ। एसोसिएट विथ रिपर पावर त्यो पनि ठिक छ है त। यसलाई इन्स्टल गरौँ। त्यस पछाडि अब इन्स्टल भएको देखायो है त। अब यसलाई सर्टेन टाइम लाग्छ। तपाईँहरूको कम्प्युटर ढिलो छ भने अलिक धेरै टाइम लाग्छ। मेरो कम्प्युटर फास्टै छ त्यही भएर सरर हुन्छ है त। त्यो भएपछि कम्प्लिटेड है त। क्लोज रिपर इन्स्टल भने है। रन नाउ यस हुन्छ नि। तपाईँले अहिले नो गरेर डेस्कटप दुई गर्नुभयो पनि हुन्छ। तर यस भन्यो भने अब यो यहाँ खोलिन्छ है। ल अब रिपर खुल्यो है। मेरो दुईटा स्क्रिन भएर चाहिँ तपाईँहरूले सुरुमा त्यो रिपरको आइकन आउँछ यहाँ सरर गरेर आउँछ। त्यो आएन अहिले, तपाईँहरू आतिनु पर्दैन। तपाईँहरूकोमा आयो भने त्यसले चाहिँ रिपर बिस्तारै खोलेको देखाउँछ। अनि त्यस पछाडि रिपर बिस्तारै खोलेको देखाउँछ। अनि त्यस पछाडि त्यो त्यहाँ हुन्छ है त। तपाईँले रिपर सुरुमा खोल्दाखेरि चाहिँ अब यस्तो स्क्रिन आउँछ तपाईँकोमा है। तपाईँले फर्स्ट टाइम चलाइराख्नु भएको छ भने के होला यो भनेर तपाईँलाई त्यस्तो लाग्छ है त। त्यस पछाडि मेरोमा रिपर पहिल्यै इन्स्टल भएको भएर चाहिँ यहाँ सर्टेन कुराहरू चाहिँ देखाइरहेछ है त। सर्टेन कुराहरू यहाँ देखाइरहेछ। यो तपाईँको यो देखाएको हुँदैन तपाईँकोमा है। अब त्यसलाई तपाईँले सेटअप गर्नलाई यहीँ क्लिक गर्दा पनि हुन्छ अथवा अप्सन्समा गएर चाहिँ प्रिफरेन्समा जानुहोस् है। प्रिफरेन्समा जाँदाखेरि चाहिँ अब तपाईँले यहाँ गएर चाहिँ तपाईँले युएसबी माइक चलाउनुहुन्छ भने चाहिँ वेभ आउट भन्ने क्लिक गर्नुपर्छ है। अनि त्यहाँदेखि तपाईँले यहाँ माइक छान्नु मिल्छ है। तर अहिले मैले अब युएसबी माइक चलाउने होइन, हामीले अब यसलाई जेनरल यसको फङ्सन हामीले गर्न गइरहेछौँ है त। त्यसको लागि तपाईँहरूले आजियो भन्ने चाहिँ तपाईँले
राख्नुपर्ने हुन्छ अडियो सिस्टममा है त। अनि त्यसपछि यो एएसआइओ आजियो भन्ने चाहिँ तपाईँको क्युबेस भन्ने कम्पनीले तपाईँको के भन्छ डिजिटल वर्क स्टेसनसँग हाम्रो यो अडियो इन्टरफेसलाई काम गर्नलाई चाहिँ ल्याटेन्सी एकदम कम्ती भएको एउटा अडियो सिस्टम हो हुन्छ नि। अनि हामीले आजियो चलाउँदाखेरि चाहिँ तपाईँले आजियो नचलाइकन डाइरेक्ट साउन्ड कम्प्युटरकै चलाउनु भयो भने चाहिँ धेरै ल्याटेन्सीहरू तपाईँहरूले प्रब्लमहरू आउँछ हुन्छ नि। त्यही भएर ल्याटेन्सीको बारेमा चाहिँ हामी अझै अलिकति म तपाईँलाई इन्ट्रोडक्सन दिन्छु एकछिनमा। अहिलेको लागि चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि एएसआइओ आजियो भन्ने त्यहाँ सेलेक्ट गर्नुपर्छ हुन्छ नि। तपाईँको कम्प्युटरमा अलरेडी छैन भने तपाईँहरूले त्यसलाई फेरि यहाँ गएर आजियो फ्री डाउनलोड भनेर हाल्नुभयो भने एएसआइओ फर अल भनेर युनिभर्सल एएसआई ड्राइभर फर डब्लुडिएम अडियो भनेर आएको छ होइन। तपाईँले त्यहाँ गएर चाहिँ अब तपाईँलाई कुन चाहियो हुन्छ नि इङ्ग्लिसमा हो भने अब यहाँ थिच्नुहोस्, त्यसरी डाउनलोड हुन्छ, ओपन गर्नुहोस्। ओपन गरेपछि सरर इन्स्टल हुन्छ है त, कुनै पनि कम्प्लिकेटेड कुरा होइन। त्यसरी तपाईँले आजियो डाउनलोड गर्न सक्नुहुन्छ है त। त्यो डाउनलोड गरेपछि तपाईँले यहाँ आजियो छान्नुभयो है। त्यस पछाडि एएसआइओ ड्राइभर भनेर आएको हुन्छ नि, अडियो सिस्टम कुन चलाउने भन्यो होइन, एएसआइओ चलाउने भन्यौँ हामीले हुन्छ नि। डाइरेक्ट साउन्ड चलाउनु भन्दा डाइरेक्ट साउन्ड चलाउँदाखेरि चाहिँ कम्प्युटरको चल्छ है त। तर हामीले एएसआइओ भन्ने अडियो सिस्टम चेन्ज गऱ्यौँ अब कम्प्युटरकोदेखि है। त्यसपछि अब एएसआइओ ड्राइभर कुन चलाउने भन्दाखेरि यो चाहिँ तपाईँको अडियो बक्स, तपाईँको यो चाहिँ तपाईँको अडियो इन्टरफेस छान्ने ठाउँ हो हुन्छ नि। जस्तो तपाईँहरूले कुन चलाइराख्नु भएको छ, तपाईँले फोकस राइट 2x2 चलाइराख्नु भएको छ कि प्रिसोनस चलाइराख्नु भएको छ कि एम अडियो चलाइराख्नु भएको छ कि, त्यो चाहिँ तपाईँले अब यहाँ गएर खोज्नुपर्ने हुन्छ हेर्नुहोस् त। अब यहाँ मेरोमा धेरैवटा ड्राइभर रहेछ किनभने मैले यहाँ धेरैवटा कुरा गरेर आउँछु यहाँ हुन्छ नि। तर मेरो चाहिँ अहिले चाहिँ मैले प्रिसोनसको अडियो बक्स 22 VSL भन्ने चलाइरहेको छु अडियो के अरे अडियो इन्टरफेस। त्यो यहाँ अडियो बक्स भन्ने अडियो इन्टरफेस आयो है त। त्यसरी तपाईँले त्यहाँ अडियो इन्टरफेस छान्नुहोस् है त। म अलिकति छिटो कुदिरहेको छु भने तपाईँहरूले युट्युबमा चाहिँ तपाईँको त्यो साइडमा सेटिङ बटनमा चाहिँ प्ले स्पिड हुन्छ क्या, तपाईँले स्पिडलाई हल्का घटाउनु भयो हुन्छ नि। मैले छिटो बोलिरहेको छु भने है त, अथवा ढिलो बोलिरहेको छ भने हल्का बढाउनु भयो हुन्छ है त। त्यो राम्रो टिप हो तपाईँहरूलाई। जस्तो यो यहाँ सेलेक्ट भएको हुँदैन तपाईँहरूले गर्दाखेरि है त। मैले यो अगाडि पनि रिपोर्ट इन्स्टल गरेको भएर चाहिँ मेरोमा काइन्ड अफ लाइक सेटअप भइरहेको रहेछ है त। त्यस पछाडि यिनीहरू केही पनि सेटअप भएको हुँदैन तपाईँहरूकोमा। अब यसले के भनिरहेछ भन्दाखेरि तपाईँको अडियो इन्टरफेस तपाईँहरू बिगिनर्स हुनुहुन्छ भने मोस्ट प्रोभाबली तपाईँहरूले 8वटा इन भएको अडियो इन्टरफेस तपाईँहरूले चलाइराख्नु भएको छैन। तपाईँहरूको 2 च्यानल अथवा 1 च्यानल छ हुन्छ नि। त्यो भएर तपाईँहरूले अब के गर्नुहुन्छ भन्दाखेरि अब तपाईँको अडियो इन्टरफेसको त्यो इनपुटलाई चाहिँ अब हामीले अब इनेबल गर्नु पऱ्यो क्या। इनेबल भनेको त्यसलाई रेडी बनाउनु पऱ्यो हुन्छ नि। त्यसको लागि अब हामीले यसलाई गरेर इनेबल इनपुट गर्छौँ। अनि माइक इन्स्ट्रुमेन्ट 1 भनेको चाहिँ तपाईँको 2टा छ भने लेफ्टको चाहिँ 1 हो, राइटको चाहिँ 2 हो हुन्छ नि। फर्स्ट 1 लेफ्टकोमा गइरहेछ माइक इन्स्ट्रुमेन्ट, लास्ट 2 भनेपछि 1 देखि 2 सम्म चाहिँ यसको इनपुट एक्टिभेट गर्यो। तपाईँहरूको 8वटा च्यानल अथवा 4टा च्यानल छ भने चाहिँ 1 देखि तपाईँले 4 सम्म गर्नु पर्यो। मेरोमा अहिले अप्सन 2 मात्र आइरहेछ हुन्छ नि। मैले 8वटा 4टा भएको हाल्यो भने चाहिँ इन्स्ट्रुमेन्ट 4 इन्स्ट्रुमेन्ट 8 भनेर आउँछ हुन्छ नि। अनि तपाईँको कुन हो सबै इनपुट चाहिँ तपाईँले एक्टिभेट गर्नलाई चाहिँ त्यो लास्टको थिच्नुपर्छ सेकेन्डमा चाहिँ है त। त्यस्तो गरेर हामीले इनेबल इनपुट गऱ्यौँ है। त्यस पछाडि अब आउटपुट रेन्ज भनेर चाहिँ के हो। आउटपुट रेन्ज भनेको चाहिँ तपाईँको आउटपुट रेन्ज भनेको चाहिँ तपाईँको अब मोनिटर तपाईँको अडियो इन्टरफेसदेखि चाहिँ बाहिर जाने हुन्छ नि। अडियो इन्टरफेसदेखि तपाईँको मोनिटर जोड्ने ठाउँ हुन्छ, कुनैमा 4टा हुन्छ, कुनैमा 2टा हुन्छ। सानो तपाईँहरूको अडियो इन्टरफेस छ भने 2टा हुन्छ नि। यहाँ पनि त्यही हो। अब आउटपुट रेन्ज 1 भनेको एउटा हुन्छ नि। कतिवटा एक्टिभेट गर्ने तपाईँले, मेरोमा 2टा छ, 1 and 2 एक्टिभेट भइरहेछ फर्स्टदेखि लास्ट हुन्छ नि। फर्स्ट 1 भयो, लास्ट 2 भयो। यदि तपाईँको 4टा थियो भने फर्स्ट 1 लास्ट
4 भयो भने चाहिँ 4टा मोटर बज्यो है त। तर तपाईहरुले मोस्ट प्रोबब्ली 2टा मात्र मोटर चलाइराख्नु भएको हुन्छ, त्यही भएर फर्स्ट वान लास्ट टु है त। किप इट सिम्पल। त्यस पछाडि अब गएर हामी स्याम्पल रेटको कुरा गर्छौं अलिकति थोरै है त। स्याम्पल रेट चाहिँ तपाईको के हो भन्दाखेरि जस्तो तपाईले पुरानो कुराहरुसँग चाहिँ तपाईले डिल गरेर राख्नु भएको छ भने चाहिँ 44,100 मा तपाईहरुले गर्नुहुन्छ है। तपाईहरुले यो सुरुमा खोल्दा तपाईको 44,100 लेखिरहेको छ होला अहिले तपाईले हेर्दाखेरि है त। त्यो भनेको चाहिँ पहिला मान्छेले धेरै जस्तो सीडी क्यासेटहरुसँग मा रेकर्ड रिलिज गर्थ्यो गीतहरु, त्यसको लागि चाहिँ 44,100 चलाउँथ्यो हुन्छ नि। अहिले पनि चलाउँदा हुन्छ तपाईहरुले। तर अब हामी चाहिँ डिजिटल माध्यममा गयौं हुन्छ नि। अब डीवीडी त्यसपछि अब तपाईको यो अब ब्यान्ड क्याम्प, स्पोटिफाई हुन्छ नि, युट्युब हुन्छ नि, यो सबै डिजिटल भयो नि त, यो डिजिटल स्ट्रिमिङ प्लेटफर्म्स। त्यसमा चाहिँ तपाईहरुले 48,000 चलाउँदाखेरि बेस्ट हो। यो चाहिँ तपाईको सबै अडियो इन्जिनियरहरुले भनिराख्ने कुरा हुन्छ नि। तर अब तपाईको कतिवटा डिजिटल कुरामा चाहिँ हाईएस्ट स्याम्पल रेटमा चाहिँ गर्नु भनेर हुन्छ, जस्तो 96 किलोहर्ट्ज 96,000 मा भन्छ। अब त्यो चाहिँ तपाईहरुको अथवा हामी एज अ बिगिनर रेकर्डिङ गर्ने मान्छेलाई चाहिँ त्यो काइन्ड अफ ओभरकिल अनि नट नेसेसरी पनि हुन्छ नि। त्यसको लागि तपाईको सिस्टम पनि धेरै पावरफुल हुनुपर्छ हुन्छ नि। त्यही भएर हामी 48,000 राखेर रिक्वेस्ट स्याम्पल रेटमा क्लिक गर्दिन्छौं है त। त्यो भनेको अब रिपरले तपाईको अडियो इन्टरफेसमा चाहिँ गएर के भन्यो भन्दाखेरि अडियो इन्टरफेसलाई ओइ तर म 48,000 मा काम गरौँ ल भने क्या। अघि चाहिँ 44,100 भइरा थियो अनि त्यसले चाहिँ रिपरले तपाईको अडियो इन्टरफेसलाई ओइ 44,100 मा काम गरौँ ल भनिरा थियो हैन। अब अहिले चाहिँ 48,000 हामीले लेखेपछि हामीले अब रिक्वेस्ट स्याम्पल रेट गरेपछि अब अडियो इन्टरफेसलाई यसले भन्छ ओइ 48,000 मा काम गरौँ ल भन्छ है त। त्यसपछि अब तपाईले स्याम्पल यो ल्याटेन्सी चाहिँ अब तपाईले यसले डिफाइन गर्छ हुन्छ नि। अहिले मेरो 128 मा छ, तपाईहरुको 526 मा हुनुपर्छ अहिले तपाईले सुरुमा खोल्दाखेरि है त। अब त्यसको लागि हामीले के गर्नुपर्छ, यहाँ कसरी चेन्ज गर्नुपर्छ भन्दाखेरि अब अहिले यसलाई केही पनि नगर्नुस् है त। अहिले यसलाई केही पनि नगर्नुस् अब है। अब यहाँ अरु केही पनि नछुनुस् है त। अब यसलाई ओके गर्नुस्। तपाईले यो सेट गरेको अब कहाँ आएर बस्छ तपाईलाई झट्ट हेरिहाल्नु पर्यो मेरो स्याम्पल रेट के हो अथवा हुन्छ नि मैले कति अब ल्याटेन्सीमा छु के छ भन्ने भइराछ भने तपाईले अब यहाँ जानुस् हेर्नु त। यहाँ जानुभयो, यहाँ तपाईलाई देखाइराछ 48 किलोहर्ट्ज भनेको 48,000 हर्ट्ज 24 बिटमा हामीले काम गरिरहेछौं है। त्यसपछि वेभ फर्मेटमा 2x2 च्यानल छ यहाँ है। त्यसपछि 512 स्याम्पल रेट पर सेकेन्डमा चलिरहेछ। त्यसले गर्दाखेरि चाहिँ 15 इन 12 आउट भएर चाहिँ भइरहेछ। त्यो भनेको चाहिँ अब कम्प्लिकेटेड कुरा छ यो, तर तपाईहरु कन्फ्युज नहुनुस् किनभने मैले तपाईहरुलाई यहाँ सिकाउनु बसेकै तपाईहरुलाई मैले बुझाउन लाग्यो हुन्छ नि। त्यो भएर म तपाईहरुलाई यो बिस्तारै बुझाउँछु। अलिकति प्यासेन्सको साथमा बस्नुस्। दिमागमा धेरै कुरा मैले के आयो भन्ने भएको छ भने एकछिन पज गर्नुस्, एक गिलास पानी लिनुस्, पानी खानुस्, झ्याल बाहिर हेर्नुस्, फेरि आएर बस्नुस् है त। त्यो गर्दाखेरि तपाईहरुको माइन्ड रिसेट हुन्छ अनि तपाईले धेरै इन्फर्मेसन लिन सक्नुहुन्छ है त। फेरि अगाडि बढौं। यहाँ अघि हामीले सेटअप गरेको कुरा भन्दा चाहिँ हेर्नु 48,000 24 बिट डेप्थ भन्छ 24 32 हुन्छ नि। यो बिट डेप्थको बारेमा हामी कुरा गर्दिनौं, यो अटोमेटिकली 24 आयो ठीक छ है त। त्यसपछि 2x2 च्यानल अघि हामीले सेटअप गरेको कुरा आइराछ। अब हामीले हेर्नुपर्ने के हो भन्दाखेरि यो दुईटा 512 र 15/12 मिलिसेकेन्ड। 512 भने चाहिँ तपाईको स्याम्पल रेट 512 लागिरहेछ त्यहाँ अहिले। तपाईले यहाँ प्रिफरेन्समा गएर हेर्नुभयो भने 128 छ, तर यहाँ 512 लागिरहेछ त्यहाँ माथि। किन भन्दाखेरि हामीले रिक्वेस्ट ब्लक साइज गरेको छैनौं हुन्छ नि, त्यो हामी यहाँदेखि गर्दिनौं है। यसलाई हामी के गर्छौं भन्दाखेरि अब तपाईहरुले के बुझ्नुपर्छ भन्दाखेरि 512 मा हामीले स्याम्पल राख्दाखेरि चाहिँ 15 मिलिसेकेन्ड र 12 मिलिसेकेन्ड चाहिँ ल्याटेन्सी छ त्यहाँ। भन्नुको मतलब
तपाईले गिटार झ्याप्प बजाउँदाखेरि गिटारको सिग्नल सुरुमा अडियो इन्टरफेसमा जान्छ, अडियो इन्टरफेसदेखि कम्प्युटरमा जान्छ, हुन्छ नि। गिटार बजायो अडियो इन्टरफेसमा जान्छ अनि कम्प्युटरमा जान्छ। त्यो जाने टाइम चाहिँ 15 मिली सेकेन्ड लाग्यो क्या हामीलाई, हुन्छ नि। अनि तपाईले सुन्नु पर्यो त्यो बजाएको त, किनभने तपाईको त अडियो इन्टरफेसमा गएर अनि मोनिटरमा बज्छ अथवा हेडफोनमा बज्छ। अब त्यो बजेको कुरा बजाएर अडियो इन्टरफेसमा गएर कम्प्युटरमा गयो हैन। कम्प्युटरदेखि फेरि अडियो इन्टरफेसमा आएर चाहिँ मोनिटरमा जानु पर्यो नि त तपाईले सुन्नुलाई। तपाईले के बुझ्नुपर्छ भन्दाखेरि तपाईले अडियो इन्टरफेस जोड्नु बित्तिकै तपाईको कम्प्युटर साउन्ड जाँदा आउँदा चाहिँ फर्स्टमा तपाईको अडियो इन्टरफेसमा पस्छ क्या। त्यो अडियो इन्टरफेस चाहिँ बिचमा अब त्यो एकदम के भन्छ त्यसलाई, त्यो म्यान्डेटोरी भयो त्यो त्यहाँ साउन्डको त्यहाँ जानु आउनु हुन्छ नि। त्यो चाहिँ बिचमा छ। अब तपाईँले बजाउँदाखेरि अडियो इन्टरफेसमा गएर कम्प्युटरमा गयो है। अब सुन्दाखेरि कम्प्युटरदेखि अडियो इन्टरफेसमा आएर अनि तपाईँको हेडफोन अथवा मोनिटरमा गयो है त। त्यो तपाईँको चाहिँ कम्प्युटरदेखि अडियो इन्टरफेसमा आएर मोनिटर अथवा हेडफोनमा जानु चाहिँ 12 मिली सेकेन्ड लाग्यो भनेपछि तपाईँको त त्यो चाहिँ तपाईँको ढिलो भयो क्या अलिकति चाहिँ नि 512 मा गर्दाखेरि। अब यसलाई हामीले कसरी चेन्ज गरौँ भन्दाखेरि अब तपाईँले अडियो इन्टरफेसको सेटिङ चेन्ज गर्नलाई चाहिँ तपाईको यो कम्प्युटरमा यहाँ हुन्छ यो एरोमा तपाईले थिच्नु भयो भने चाहिँ त्यहाँ यसरी मेरो अडियो इन्टरफेसको आइकन देखाउँछ क्या, युनिभर्सल कन्ट्रोल भनेर देखाइरहेछ। तपाईको फोकस राइट हो भने एफ भनेर देखाउँछ है त। त्यो थिच्नुहोस्, यसरी खोलियो है, त्यो त्यसरी खोलियो। हेर्नु अब यहाँ हामीले के गरिरहेको छौँ भन्दाखेरि हेर्नु तपाईको सफ्टवेयरले अघि यसलाई भनिसक्यो क्या 48 मा काम गरौँ भनेर। यसले 48 यहाँ अलरेडी छानिरहेछ हुन्छ नि। तर तपाईले ब्लक साइज स्याम्पल रेट चाहिँ तपाईले त्यहाँ रिक्वेस्ट भन्नुभएको छैन, त्यही भएर यसले गराएको छैन हुन्छ नि। तपाईले त्यहाँदेखि रिक्वेस्ट गर्दा नि हुन्छ, अथवा यहाँ आएर यसलाई अब हामीले म चाहिँ टिपिकल्ली 128 मा चलाउँछु। तपाईहरुको सिस्टम पावरफुल छैन भने चाहिँ 128 मा राख्दाखेरि तपाईको जेनरल ल्यापटप हो भने चाहिँ 128 मा राख्दाखेरि यसले एउटा डिसेन्ट टाइप अफ लेटेन्सी क्रिएट गर्छ है त। अब यसलाई हामी 128 मा उयो गरौँ। अब यसलाई काटौँ है त। अब तपाईले यहाँ हेर्नुभयो भने यहाँ चेन्ज भयो, हेर्नुस् त, देख्नुभयो यहाँ चेन्ज भयो। यहाँ अब 128 अघि हामीले जुन अडियो इन्टरफेसमा गएर चेन्ज गर्यौं सेटिङ, त्यो भएपछि तपाईले अब यसले यहाँ अटोमेटिकली सेटिङ चेन्ज गर्छ हेर्नुस् है त। के देखायो यहाँ 128 स्याम्पल रेट देखायो। अनि त्यसले के गर्यो भन्दाखेरि अघि तपाईको 15/12 भइरहेको थियो ल्याटेन्सी भने, अब 5.1 मिली सेकेन्ड जाँदाखेरि निस्किँदाखेरि 4.5 मिली सेकेन्ड भनेर देखायो। त्यो भनेको बेस्ट हो हुन्छ नि तपाईको ल्याटेन्सीको लागि। अनि यसमा तपाईहरुले आफै बजाउँदै गएपछि तपाईहरुले अझै धेरै कुराहरु तपाईले थाहा पाउनुहुन्छ हुन्छ नि। र मैले यो स्याम्पल रेट अनि यो ल्याटेन्सीको कुरा गर्दाखेरि तपाईलाई ल्याटेन्सी भनेको चाहिँ के हो, कस्तो ल्याटेन्सी भनिरहेको मैले बुझिन जस्तो लाग्छ नि। तपाईको ल्याटेन्सी भनेको चाहिँ तपाईले गिटार बजाइराख्नु भएको छ भने यहाँ तपाईले झ्याक्क बजाउनुहुन्छ अनि स्पिकरमा चाहिँ ढिलो आउँछ क्या, झ्याक गर्दाखेरि झ्याक आउँछ हुन्छ नि। त्यो भने अब तपाईले गिटार रेकर्ड गर्नु पर्यो, तपाईको ड्रम बजिरहेछ त्यहाँ, अनि तपाईले त्यो ड्रमसँग गिटार बजाउँदाखेरि तपाईले गिटार टाइममै बजाइराख्नु भएको हुन्छ तर त्यहाँ चाहिँ ढिलो पुगिरहेको हुन्छ। त्यो भएपछि तपाईको टाइमिङ मिलेन, त्यो तपाईलाई बजाउनु पनि गाह्रो भयो हुन्छ नि। किनभने तपाईले बजाएको कुरा ढिलो सुनिराख्नु भने तपाईलाई त्यो एकदम गाह्रो हुन्छ। त्यो भएपछि ल्याटेन्सीलाई चाहिँ हामीले सकेसम्म घटाएर चाहिँ रियल टाइममा बजाएको जस्तो बनाउनु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ नि। त्यसको लागि अहिले हामीले यो ब्लक साइज भनेर हेरेर हुन्छ नि कति स्याम्पल हाल्ने भनेर। त्यही भएर अब यो मैले तपाईलाई डिस्क्राइब मात्र गरेको, तपाईहरुलाई यो सबै डिस्क्राइब सुन्नु मन छैन भने चाहिँ अथवा बुझ्नु मन छैन भने यसलाई डाइरेक्ट 128 स्याम्पल रेट हाल्नुस्, ब्लक साइज 128 रिक्वेस्ट गर्नुस् हैन। यहाँदेखि ब्लक साइज 128 रिक्वेस्ट गर्नुस् यहाँदेखि, अथवा अडियो इन्टरफेसको अघि मैले भने जस्तै सेटिङमा गएर चाहिँ 128 ल्याउनुस् है त। 128 अनि 48,128 है त। 48,000 यहाँ
128 यहाँ है त ओके अब यो हाम्रो ठिक भयो तपाईले यदि रिपर फर्स्ट टाइम चलाइराख्नु भएको छ भने चाहिँ यो यसरी हरियो बलेको हुँदैन यो जुन हरियो बलिरहेको छ नि अहिले यो हुँदैन अनि यहाँ केही पनि देखाएको हुँदैन अडियो इन्टरफेस नट कनेक्टेड भनेर देखाएको हुन्छ नि त्यसलाई तपाईले अब अहिलेसम्म तपाईहरुलाई के देखाइरहेको छ यहाँ नम्बर अनि मेरो चाहिँ यस्तो आइरहेको छैन जस्तो तपाईहरुलाई लागिरहेको थियो भने चाहिँ अडियो इन्टरफेस नट एक्टिभेटेड र नट कनेक्टेड भनेर देखाइरहेको हुन्छ तपाईले त्यसलाई केही गर्नु पर्दैन स्पेस मात्र यसरी थिच्नु भयो भने अब तपाईको एक्टिभेट हुन्छ अनि यो नम्बरहरु देखाउँछ है त अहिलेसम्म तपाईहरु आत्ति राख्नु भएको थियो अब मेरो त नम्बरै देखाएको छैन के भयो मेरो त नट कनेक्ट भन्छ भन्नु भएको थियो नि तपाईको चाहिँ अडियो इन्टरफेसलाई जगाएको थिएन क्या यसले हुन्छ नि के भन्छ त्यसलाई एक्टिभेट गराएको थिएन अब तपाईको एक्टिभेट भयो अब आयो है त स्पेस थिचेर एकछिन चलेर स्पेस गरेपछि त्यहाँ तपाईको अब अडियो इन्टरफेस एक्टिभेट भयो भन्नुको मतलब तपाई अब रेडी हुन्छ नि तपाई जानुलाई रेडी हुनुभयो है त अब आजको हामीले लास्ट कुरा के हेर्छौं भन्दाखेरि ट्र्याक एड गर्ने हुन्छ नि कसरी ट्र्याक एड गर्ने तपाईले ट्र्याक एड गर्नलाई यहाँ हैन कपल अफ वे छ हुन्छ नि राइट क्लिक गर्नु भयो भने इन्सर्ट न्यू ट्र्याक हैन त्यसलाई डिलिट गरौँ डबल क्लिक गर्नु भयो भने इन्सर्ट न्यू ट्र्याक है त के गर्ने अर्को यहाँ देखि इन्सर्ट गर्यो भने कहाँ छ यसको न्यू ट्र्याक त्यसको सर्टकट के रहेछ कन्ट्रोल टी चारवटा तरिका देखाए तपाईहरुलाई ट्र्याक एड गर्ने राइट क्लिक यो ठाउँमा राइट क्लिक गरेर इन्सर्ट ट्र्याक अथवा कन्ट्रोल टी अथवा डबल क्लिक हैन अथवा इन्सर्टमा गएर ट्र्याक है त आज हामीले के सिक्यौं रिपोर्ट डाउनलोड गर्न सिक्यौं त्यसलाई हामीले सेटअप गर्न सिक्यौं यसको फर्स्ट सेटअप हुन्छ नि अडियो इन्टरफेस स्याम्पल रेट ल्याटेन्सी है त्यसपछि हामीले अर्को के सिक्यौं ट्र्याक एड गर्न सिक्यौं त्यसको बीचमा हामीले थोरै ल्याटेन्सीको बारेमा कुरा गर्यौं थोरै स्याम्पल रेटको बारेमा कुरा गर्यौं थोरै अडियो इन्टरफेसलाई कसरी जगाउने यो फर्स्टमा अडियो इन्टरफेस नट कनेक्टेड भनेर आज भन्ने कुरा गर्यौं है त यो भिडियो तपाईहरुले सबै मजाले हेर्नुस् अनि केही झुकिनु भएको छ भने फेरि मजाले हेर्नुस् हुन्छ नि प्यासेन्स डेभलप गरेर हेर्नुस् म्युजिक बजाउने रेकर्ड गर्ने मान्छेहरु चाहिँ एकदम धेरै प्यासेन्स चाहिन्छ किनभने तपाईहरुले प्रब्लमहरु आइराख्छ हुन्छ नि त्यसको लागि चाहिँ दिगदार नमानी हतार नमानी चाहिँ तपाईहरुले प्यासेन्सको साथमा आनन्दले हुन्छ नि चट्ट पानी खाएर एकछिन रेस्ट गरेर चाहिँ तपाईहरुले यसलाई हुन्छ नि के भन्छ सिक्ने तपाईहरुले बानी डेभलप गर्नुपर्छ साथसाथमा रेकर्डिङ सिक्ने साथसाथमा तपाईहरुले प्यासेन्स पनि डेभलप गर्ने बानी गर्नुभयो भने तपाईहरु लामो समयसम्म म्युजिक बजाउन सक्नुहुन्छ अथवा रेकर्ड गर्न सक्नुहुन्छ है त ल यो चाहिँ मेरो मेम्बर एक्सक्लुसिभ भिडियो है यसमा चाहिँ मैले मेम्बरहरुलाई मात्र शेयर गर्छु मेरो पेट्रियनमा हुने मेम्बर मेरो पेपालमा हुने मेम्बर मेरो इसेवामा हुने मेम्बर हैन पेट्रियनमा हुने मेम्बर चाहिँ अब विदेशमा हुनेहरुले पेट्रियनमा गर्नुभयो हुन्छ पेट्रियनमा हुने मेम्बरलाई म पेट्रियनकै अब होम पेजमा हालिहाल्छु म तपाईहरुले त्यहाँ भेटिहाल्नुहुन्छ लिंक हैन पेट्रियनमा आउनु सक्नु नहुने जनि जो आउनु सक्नुहुन्न पेट्रियनमा किनभने नेपालमा अब बैंकिङ सिस्टम छैन त्यस्तोको लागि चाहिँ तपाईहरुले मलाई इसेवादेखि पे गर्न सक्नुहुन्छ है त इसेवादेखि तपाईहरुले मन्थली पे गरेर चाहिँ तपाईहरुको मेम्बरशिप एक्टिभ गरेर राख्नु भयो भने जस्तो आज नोभेम्बर 20 भयो तपाईहरुले नोभेम्बर 20 मा मलाई तपाईको मेम्बरशिप एक्टिभेट गर्नु पर्ने तपाईको अब कहिलेसम्म एक्टिभेट भयो डिसेम्बर 20 सम्म तपाईले डिसेम्बर 20 मा फेरि तिर्नु जनवरी 20 सम्म के रे एक्टिभेट भयो हुन्छ नि अनि त्यो महिना भरि मैले जे हाल्छु तपाईहरुले हेर्न सक्नुहुन्छ है त मेरो मेम्बरशिपको धेरैवटा लेभलहरु छ एउटा 3 युरो भनेको छ त्यो भनेको तपाईको 300 नेपाली एउटा 5 युरो भनेर छ तपाईको यो 500 नेपाली एउटा 10 युरो भनेर छ 1000 नेपाली है त तपाईहरुलाई मैले पैसा किन मागिरहेको छु हुन्छ नि युरोपमा बस्ने मान्छे कोर्स गरेर चाहिँ पैसा माग्छ भनेर सोच्नुहुन्छ होला नेपालमा कतिजनाले सोच्दै रहेछ हुन्छ नि कमेन्ट गरेर हुन्छ
किन चाहियो पैसा विदेश बसेर। रेकर्डिङ ट्युटोरियल अरू ट्युटोरियल जस्तो होइन, एकदम धेरै टाइम एफोर्ट अनि मनी चाहिन्छ। मैले यहाँ कति सामानहरू किन्नुपर्ने हुन्छ, जस्तो यो माइक मलाई चाहिँदैन थियो हुन्छ नि, तर यो मेरो USB माइक रेकर्ड गर्नु लेसन बनाउन सजिलो हुन्छ भनेर हुन्छ नि। वेब क्याम, भर्चुअल प्लगइनहरू के हुन्छ नि, त्यो लट्स अफ वर्क है। होपफुली तपाईँहरूले त्यो बिस्तारै बुझ्नुहुन्छ है त। त्यही भएर मैले चाहिँ यो फर्स्ट कुरा मेरो टाइम अफोर्ट, मेरो एनर्जी अप्रिसिएट गर्नलाई, मेरो आफ्नो सेल्फ रेस्पेक्टको लागि मैले यो रेट राखिरह हो। अर्को कुरा चाहिँ तपाईँहरूले आज यङ मान्छे तपाईँहरूले ओन गर्नु सिक्नुपर्छ क्या। तपाईँहरूको कुराहरू हुन्छ नि, कमाउनु सिक्नुपर्छ क्या। तपाईँले जहिले पनि अरूकोदेखि फ्रीमा लेसन, अरूले फ्रीमा पठाइदिने, अरूले फ्रीमा दिने हुन्छ नि, केही चाहियो भने माग्ने, यो ह्याबिट चाहिँ एकदम नराम्रो हुन्छ नि। तपाईँहरूले आफ्नो कुरा ओन गर्नु सिक्नुपर्छ, कमाउनु सिक्नुपर्छ हुन्छ नि। तपाईँहरूलाई केही चाहियो, तपाईँहरूलाई लेसन सिक्नु मन पऱ्यो, चुरोट नखानुहोस्, गर्लफ्रेन्डलाई ब्यालेन्स नहालिदिनुहोस् हुन्छ नि, रक्सी नखानुहोस्, सेभिङ गर्नुहोस्, सेभिङ गरेर कोर्स किन्नुहोस्, सिक्नुहोस्। त्यो गर्दाखेरि तपाईँको लाइफको जुन एउटा मजा हुन्छ नि त्यो अर्कै हुन्छ। सजिलो पाएको कुरामा तपाईँले सबै कुरा सजिलो पाउँदाखेरि तपाईँको त्यो लाइफमा तपाईँलाई मजा आउँदैन है त। त्यो भएर हार्डवर्क गर्नु सिक्नुहोस्, ओन गर्नु सिक्नुहोस्। तपाईँले जे गरिराख्नु भएको छ हुन्छ नि, कमाउनु सिक्नुहोस् के त्यसलाई हुन्छ नि, माग्ने फ्रीमा अरूदेखि माग्ने भन्दा है त। त्यस पछाडि लाइफ इन्ट्रेस्टिङ हुन्छ म्युजिसियन हुनुको साथसाथमा है त। मैले पनि लामो समय लाएर सिकेको कुरा हो यो है। त्यही भएर मेरो यो छ, यो भिडियो चाहिँ एक्सक्लुसिभ हो। अनि तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ भने लिङ्क कपी गरेर अरूलाई पठाउने, डाउनलोड गरेर साथलाई दिने, यस्तो कुराहरू नगर्नुहोस् होला। किनभने त्यो गर्दाखेरि मलाई गाह्रो हुन्छ। मैले यत्रो टाइम लाएर गरेको कुरा अनि अरू मान्छेले चाहिँ डाउनलोड गरेर फ्रीमा हेर्दाखेरि मलाई गाह्रो हुन्छ। तपाईँहरूले त्यो बुझ्नुहुन्छ होला है त। आजलाई यति गरौँ है। गुड लर्निङ। नेक्स्ट टाइम हामी फाइल इम्पोर्ट गर्नु सिक्छौँ, भोल्युम प्यान आदि इत्यादि है त। ल आजलाई यति गरौँ। गुड लर्निङ, बाई।